यो के हो भनेर त यहाँहरूले देखि नै सक्नु भएको छ। पानी कागज चाहिँ सुराहीहरू अर्थात् त्यहाँ लेखे जस्तै सुराहीहरू जम्मा गर्ने खोर बनाइएको छ यहाँ, जुन झाडीले घेरिएको छ, तपाईँले देख्न सक्नुहुन्छ दुवैतिर, र देख्न सकिन्छ कि खोर पुरै खाली छ। खोरभित्र पनि झाडी उम्रिसकेको छ र खोर पुरै खाली छ। यो झाडी देख्दाखेरि चाहिँ यो स्पष्ट हुन्छ कि यो लामो समयदेखि यहाँ हुनुपर्छ, र यो कहिले यहाँ राखियो त्यो बेलादेखि अहिलेसम्म यहाँ एउटा पनि सुराही परेको छैन, अर्थात् बोतल अङ्ग्रेजीमा। र यति ठुलो सुराही खोर यहाँ बनाइएको छ तापनि यो झाडीले घेरिएको छ। झाडीले तब कुनै पनि चिज घेरिन्छ, मानव निर्मित चिज, जब त्यो प्रयोगविहीन हुन्छ, जब त्यो प्रयोगमा आउँदैन अथवा त्यो परित्याग गरिएको हुन्छ, त्यसमा बिस्तारै प्रकृतिले आफ्नो कब्जा जमाउँछ, जुन कुरा यहाँ पनि देख्न सकिन्छ। र किन यहाँ यो झाडी उम्रियो त यो सुराही खोरमा, र यो कुरा देखेपछि यहाँलाई अचम्म लाग्न नसक्छ कि यो सुराही खोरको अवस्थिति चाहिँ कहाँ छ। एकचोटि हेरौँ, माथि हेर्नुहोस् यहाँ छ वन, ल हेर्नुहोस् यो छ यस्तो ठाउँमा, माथि छ वन, यहाँ अलिअलि झ्याउगिरी पनि कराइरहेको सुनिन्छ, र यता पनि बनै छ, र यतापट्टि छ खाली सडक। यहाँ नजिकमा एउटा पनि घर छैन र बस्ती त धेरै टाढा छ, र यहाँबाट सबभन्दा नजिकको बस्ती हो त्यो हो, र जुन चाहिँ यहाँ तानेर देखाउँदा पनि यहाँसम्म देखिन्छ, र त्यो चाहिँ यहाँबाट लगभग 350-350 मिटर पर हुनुपर्छ यहाँबाट। त्यो नजिकमा देखिने भवन पनि त्यो खास वास्तवमा घर होइन, त्यो एउटा क्लबको भवन हो, सिम युवा क्लबको, र वास्तविक घरहरू मानिस बस्ने चाहिँ बस्ती भएको घरहरू त अझै परै नै छ। यतापट्टि जसरी देख्न सकिन्छ खेतै खेतहरू छ। यस्तो एक्लास ठाउँ जुन बस्तीदेखि यति पर छ, नजिकमा मानिसहरूको आवाजावत हुने जस्तो अवस्था पनि केही छैन, र यस्तो ठाउँमा मानिसै नहुने ठाउँमा ल्याएर चाहिँ यो सुराही ढ्वाङ किन ल्याएर राखिएको होला, र यस्तो ठाउँमा ल्याएर सुराही ढ्वाङ बनाइसकेपछि त्यहाँ झार्न उम्रिनु त अरू हुनेवाला पनि केही छैन। अब यहाँ नगरपालिका लेखेको छ, अब किर्तिपुर नगरपालिकाले नै राखेको हुनुपर्छ यो। अब तर यस्तो ठाउँमा ल्याएर यत्रो चाहिँ सुराही ढ्वाङ राख्ने योजना बनाउने ती नगरपालिकाका योजनाविद अथवा चाहिँ ती अब स्थानीय विकास अधिकारी को हुन्, उनी चाहिँ एकदम विज्ञ नै हुनुपर्छ, सम्भवतः कुनै ठुलो विश्वविद्यालयबाट विद्यावारिधि प्राप्त गरेको हुनुपर्छ। जहाँ मान्छे हुन्छन् त्यहाँ नै त फोहोर फाल्ने खोरको आवश्यकता हुन्छ, र यस्तो बस्ती नै नभएको ठाउँमा, नजिकको बस्ती ऊ त्यति पर छ, ल्याएर यस्तो खोर बनाउनु कस्तो खालको दूरदर्शिता। हेर्नु त यता खाली जग्गा छ, माथि वनै वन छ, यस्तो ठाउँमा यस्तो एक्लास ठाउँमा ल्याएर यो हेर्नुहोस् त, तपाईँ हामीले तिरेको करको यो सदुपयोग हो कि दुरुपयोग, तपाईँ आफै भन्नुहोस्। हुन त सबै ठाउँमा यस्ता सुराही खोरहरू भएको राम्रो नै हो, सुराही जता पायो त्यतै फाल्नुभन्दा एउटा निश्चित ठाउँमा जम्मा गर्नु राम्रो हुन्छ, तर बस्तीमा हामी अहिले उताबाट त्यही बस्तीबाट आएका हौँ, र बस्तीमा चाहिँ छैन यस्तो सुराही ढङ। बस्तीमा प्राथमिकता हुनुपर्छ कि पाखा पखेरामा, मानिस बस्ने ठाउँमा पहिला हुनु पऱ्यो नि त पर्याप्त मात्रामा, अनि पो एकान्त सुनसान कुना काप्चामा पनि राख्नुको अर्थ हुन्छ। जब मान्छे बस्ने ठाउँमै छैन भने परपर मान्छे कहिलेकाहीँ फाटफुट पुग्ने बाटो नपर्ने ठाउँमा राख्नुको के अर्थ। किर्तिपुर नगरपालिकालाई तपाईँको सुझाव अथवा सल्लाह केही छ भने कृपया तल टिप्पणी गर्नुहोला।